Hey guys, namaste. Welcome to my channel, Saturn Vlog. Yani, yani ko छन्? म छु यहाँ चाहिँ मेरो बहिनीहरु छन् है, दुईजना. आज हामी तीनजना चाहिँ हामी यतैबाट. तीनजना चाहिँ हामी झोर जाँदै छौं. है, हाम्रो झोर जाने सपना फाइनली पुरा भयो. हामीलाई रमाइलो लागेर पानी परिरहेछ हैन? मैले यसको लिएर आएको जस्तो लागिरहेछ. मैले आज हतारमा मैले भेट्दिन किन. सो गाइस, ओके, बाटोको भिडियो त के लिइराख्ने, तर लिँदाखेरि रमाइलो हुन्छ है. हामी कसरी आइरहेछौँ भनेर सबै क्याप्चर गरेको. अब झन् माथि हैन नानु बाटो. पानी पानी भयो मेरै मन पनि. कहाँ खोज्नु जाऊ निष्ठुरीलाई के भन्नु. अहिले नै पुरै भिजिसक्यो. अलमोस्ट म अड्किसकेँ. अब हामी वाउ, यहाँनिर कस्तो राम्रो पार्क बनिरहेको छ. बच्चाहरूको लागि. यो उकालो चढ्नु पर्थ्यो हैन? हजुर. म पहिला एकचोटि नानीलाई बोकेर यो उकालो चढेको नानु. यो उकालो कसरी चढ्ने? ऊ यहाँबाट कम त गाह्रो भएको थियो भने के. गाउँको याद आयो. हेलो गाइस, हेलो गाइस, के याद आयो नानु? आज पनि ल्याइ. ए यो त हामी तीनजना. लास्टमा चाहिँ हामीहरू हामी एक्चुअली यो भर्याङ उक्लिँदैछौँ होइन. ल ओके. छाती छ है. क्यामेराम्यान बनाइदिएको. यहाँ अड्किरहेको छ.
एकछिन है कताबाट जाने बाटो यो घरबाट हो कि जस्तो लागिरहेको थियो त्यो घर हुँदै यो घर हो कि त्यो घर हो एकैछिन ल ऊ त्यो होला हे गाइस हामीले अहिले नयाँ नयाँ घरहरू बनाएको छ अनि बार लगाइदिएको छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई त कस्तो गाह्रो भएको थियो मोटो आएर गाह्रो भएको जस्तो हो यो चाहिँ होइन नानु नानु यतिबाट हो त केही फरक पर्दैन हे गाइस हामी यहाँबाट अब झोर जाँदैछौँ त्यो बोडेश्वर महादेव होला उफ हे गाइस हामी यहाँ तल झर्न सकिरहेको छैनौँ नानुले भिडियो बनाउँदैछ है अलिक परबाट ल त नानु ल मङ्की जम्प हाल्नुपर्छ मङ्की जम्प जब यति पनि गर्न सक्दैन ल म जस्तै हान्नु पर्यो नि म हाल्दा हाच्छु थोरै हाल्ने मङ्की जम्प वाट मङ्की जम्प के हो यस्तो हामी धेरै मोटो भइसक्यो Hey you guys watching Saturn vlogs. Saturn vlogs मा हामी तीनजना यहाँनिर कहाँ जाँदैछौँ हे लेन्स चाहिँ कस्तो उ भएछ कि हे फाइनली हामी झरनामा आइसकेका छौँ गाइस हामी यहाँ झरनामा आइसकेका छौँ होइन हामी भिज्न जाँदैछौँ जाने होइन जाने होइन लेट्स गो
यताबाट हे यहाँनिर चाहिँ हाम्रो नानु आऊ केही हुँदैन हामी मन्दिरभित्र जाँदैछौँ गुफाभित्र जाँदैछौँ गाइस है जुत्तै गिरेन नचाहिएको होइन तिमीलाई यो चाहिँ म यो चाहिँ नानु यो चाहिँ अर्को नानु र हामी चाहिँ अब यो झरीमा यो बाटो हिँड्दैछौँ नझरिदेऊ यसरी एकान्त यो रातिमा मलाई पागल गरी भरिदेऊ उमङ्गको लहर तिमी अगाडि मलाई सुनको तारा खसाइ यो तारा मात्र
पनि झारी दिउला एक खान्छ कस्तो भइरहेको पानी त्यो बालुवा छैन यहाँ अगाडि फेरि यस्तै त हो नि यस्तै त हो नि रमाइलो होइन नानु को हो आमा सन्चै हुनुहुन्छ अघि को हुनुहुन्छ भनेर भने बुवा हामी त भिजेको ए पानी त सबै यता गएछ यता त छैन ए उता गएर हामी चाहिँ यो जुन तल भर्याङ छ यो भर्याङबाट चाहिँ अब हामी तल जाँदैछौँ है होइन नानु हजुर आज हामीलाई एकदम धेरै लास्टै रमाइलो लागिरहेको छ एक्चुली मोहनी लाग्ला है गाउँलेको कति भने होइन यहाँ पुग्छौँ हामी यहाँबाट पुग्योहरू के भएर तिनजना हातको प्यान रहेछ एकैछिन लानु अब फेरि गीत गाउने यहाँ छ खुन्दै बहोला बेटी भयो बगरा हुन्जाउ होला बस्ने सहर लाग्ला है म भिडियो लिँदैछु ल लिने हो स्योर हो ल बिस्तार वाउ एकैछिन कहाँ गयो झोर क्या
नानुलाई जुका लाग्यो भने निकाल्दै आफै तर्सिएर हे गाइस अब हामी यहाँनिर चाहिँ काँक्रा लिनको लागि जाँदैछौँ होइन नानु यहाँको लोकल काँक्रा सो एकैछिन पक्नुहोस् है म आउँदैछु नानु कति बज्यो अहिले टाइम 6:35 भइसक्यो हामी यहीँनिर छौँ अब हामी काँक्रा लिन जाँदैछौँ होइन ओके लेट्स गो कम हामी अब मसँग यहाँ अगाडि पानी नै पानी परेछ हजुर आउन ए हामी त बिर्सेछौँ आउन होइन आमा जाने अब चाहिँ हामी झोरलाई साँच्चीकै बाई बाई गर्दैछौँ बिकज यहाँनिर रात पनि परिसक्यो हामीले यहाँको काँक्रा पनि लिइसक्यौँ होइन अब चाहिँ हामी जाँदैछौँ होइन नानु अब ज्याकेट पनि लगाइसक्यो अब मेरो पालो लगाउने मास्क पनि लगाइसक्यो नानुले गाइस अब आजको हाम्रो भ्लग यहीँ सकिँदैछ हामीले एकदम धेरै इन्जोय गरेको छौँ घाम लगिरहेको थियो टन्टलाको अहिले रात परिसक्यो पानी पनि परिरहेको छ रात पनि परिसक्यो सो गाइस ओके टेक केयर ओके स्टे सेफ स्टे हेल्दी स्टे होम हामी जस्तो चाहिँ नडुल्नु है हामी धेरै नभिज्नु पानीमा हामी जस्तो चाहिँ हामी मात्रै भिज्छौँ है हामी मात्रै भिज्छौँ हामी भिजेको देखेर डाहा पनि नगर्नु बाई बाई बाई